सम्माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 में नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको माननीय सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै माननीय सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता सर्वोपरिता सम्झौताको कुनै व्यवस्था र शर्तबन्ध माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको अक्षुण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्र सङ्घको बडापत्र असंलग्न पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय MCC ले नेपाल सरकारलाई 400 kV क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्हारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। MCC सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 179 को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन र सन्धि ऐन 2047 सालको चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन।
विगत कालमा थुप्रै 50औँवटा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ, तर कुनै पनि सदनमा टेबल गरेर कार्यान्वयन अनुमोदन गर्ने परम्परा छैन। त्यो परम्परा पनि प्रतिकूल छ। चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ, यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका चाहिँ छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्मानीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला अवरोध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यसकारणले सदन अवरोध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनता यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बिचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बिचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 279 अनुसार एक किसिमको विदेशीहरूसँग भएका शान्ति मैत्री, नेपालको सिमाना जो लगायतका प्राकृतिक स्रोतको साधनको बाँडफाँड जस्ता विषयहरूमा यदि संसदबाट विदेशसँग भएको सम्झौता अनुमोदन गर्नुपर्ने अवस्था आयो भने 2/3 बहुमत चाहिन्छ। अन्यथा सङ्घीय कानुन बमोजिम हुन्छ भनिएको छ। सरकारले यतिका वर्षसम्म त्यो सङ्घीय कानुन किन नल्याएको? त्यो अहिलेको यो जुन सभामुख महोदयले कार्यसूचीमा जुन विषय राख्नु भएको छ, यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि सङ्घीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट जोरदार आवाज उठाउन चाहन्छु। अमेरिकी झन्डा आउँदैछ के? अमेरिकी सेना आउँदैछ के? सम्झौता हेर्नु पर्दैन के? नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो?
यो जनताको प्रश्न हो। यदि नेपाली काङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको। एमसीसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो। दफा 4.2 मा एमसीसी का सहायक उपाध्यक्ष अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया पेसिफिक ल्याटिन अमेरिका युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप ल्याटिन अमेरिका एसिया पेसिफिकको कुरा कहाँबाट आयो, किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसीसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसीसी को कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन? कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय।